यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। 73औं प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सके प्रजातन्त्रको सार्थकता पुष्टि हुने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। संविधानको कार्यान्वयन मार्फत समाजवाद उन्मुख राज्यको आधारशिला खड़ा गर्नु राष्ट्रिय कार्यभार भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। काठमाडौँको बस पार्कमा लुटपाट गर्ने 40 जना माथि अनुसन्धान शुरू। रूसले प्रतिबद्धता विपरीत युक्रेनमा मानवता विरूद्धको अपराध गरेको अमेरिकाको भनाई र नामिबियालाई 3 विकेटले पराजित गर्दै आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको लगातार तेस्रो जीत। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। 73औं प्रजातन्त्र दिवस आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। 2007 सालको प्रजातान्त्रिक आन्दोलनको फलस्वरूप 104 वर्ष लामो जहानिया राणा शासन समाप्त भई प्रजातान्त्रिक व्यवस्था शुरू भएको ऐतिहासिक घोषणाको सम्झना स्वरूप प्रत्येक वर्ष फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदै आइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुन् भन्ने मान्यतामा आधारित रही लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सकेको खण्डमा प्रजातन्त्र दिवसको सार्थकता पुष्टि हुन सक्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 का अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गर्नुहुँदै राष्ट्रपति भण्डारीले वर्तमान शासन व्यवस्थाले दशकौंदेखि व्यक्त हुँदै आएको शहीदको सपना एवं जनताको आकांक्षालाई मूर्त रूप दिन सक्नुपर्ने उल्लेख गर्नु भएको छ। नागरिक अधिकार सुनिश्चित गर्दै लोकतान्त्रिक शासन प्रणाली स्थापनाका लागि भएका संघर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्नुहुँदै राष्ट्रपति भण्डारीले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं आन्दोलनहरूलाई मार्गदर्शन गर्ने अग्रजहरूप्रति हार्दिक सम्मान एवं श्रद्धा प्रकट गर्नु भएको छ। राष्ट्रपति भण्डारीले सन्देशमा नेपालको राजनैतिक इतिहासमा फागुन 7 गतेको विशिष्ट महत्व रहेको र विक्रम सम्वत 2007 सालमा जहानिया निरंकुश शासन विरूद्ध जनताको संघर्षले आजकै दिन विजय हासिल गरेको स्मरण गर्नु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले प्रजातन्त्र प्राप्ति र त्यसपछि भएका क्रान्ति तथा आन्दोलनका उपलब्धिको संरक्षण तथा रक्षाका लागि सबै पक्षलाई अपील गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 का अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले प्रजातन्त्र प्राप्तिका लागि भएको आन्दोलनमा आफ्नो जीवनको आहुति दिनुहुने वीर वीरांगनाहरूलाई स्मरण गर्दै श्रद्धासुमन अर्पण गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको प्रगतिशील कार्यान्वयन मार्फत समाजवादोन्मुख राज्यको आधारशिला खड़ा गर्नु राष्ट्रिय कार्यभार भएको बताउनु भएको छ। ऐतिहासिक क्रान्ति आन्दोलन र जनसंघर्षको बलमा प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिका लागि निरन्तर लाग्नुपर्नेमा प्रधानमन्त्रीको जोड़ छ। 73औं प्रजातन्त्र दिवसका अवसरमा आज एक शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाली जनताको त्याग तपस्या र बलिदानको जगमा स्थापित प्रजातन्त्रले आफूलाई परिष्कृत र परिमार्जन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको गौरवपूर्ण परिस्थितिसम्म आइपुगेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकार सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्यमा अगाडि बढ़दै बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न दृढ़ प्रतिबद्ध रहेको उल्लेख गर्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विक्रम सम्वत 2007 को जनक्रान्तिले राजनीतिक परिवर्तन मात्र नभई आर्थिक सामाजिक सांस्कृतिक शैक्षिक लगायत हरेक क्षेत्रमा अग्रगामी परिवर्तनको मार्ग प्रशस्त गरेको उल्लेख गर्नु भएको छ।
उहाँले फागुन 7 गते नेपाली कांग्रेसको नेतृत्वमा नेपालको आधुनिक इतिहास प्रारम्भ भएको गौरवमय दिन राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सबै नेपालीमा शुभकामना व्यक्त गर्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धि र जनताको सुख हासिल गर्ने राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न आह्वान गर्नु भएको छ। प्रजातन्त्र दिवसका अवसरमा जारी गर्नुभएको शुभकामना सन्देशमा अध्यक्ष ओलीले नेपाली जनताको एकताबद्ध संघर्षबाट निरंकुश जहानिया राणा शासनको अन्त्य भएको दिनलाई नेपालको इतिहासमा उज्यालो नयाँ युगको आरम्भ बिन्दुका रूपमा स्थापित गरेको बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुकको सामु द्रुत विकास अगाडि बढ़ाउने चुनौती रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 का अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै सभामुख घिमिरेले लोकतन्त्र प्राप्तिका लागि लामो चरण सकिएको सन्दर्भ उल्लेख गर्नुहुँदै विकास अगाडि बढ़ाउने चुनौती रहेको बताउनुभयो। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्नु भएको छ। उहाँले शुभकामना सन्देशमा समुन्नत नेपालका लागि मुलुकको प्रजातन्त्रलाई थप उन्नत र सार्थक बनाउन जोड़ दिनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी महाशिवरात्रि तथा 260औं सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्च टुण्डीखेलमा हिजो आयोजित विशेष समारोहमा शरीक हुनुभयो। त्यस अवसरमा राष्ट्रपति भण्डारीबाट त्यहाँ स्थित सैनिक स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धांजलि व्यक्त गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभयो। राष्ट्रपति भण्डारी नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। नेपाली सेना ले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिने गरिन्छ। समारोहमा राष्ट्रपति भण्डारीले नेपाली सेना सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा प्रकाशित सिपाही 2079 वार्षिक पत्रिका र नेपाली सेनाको इतिहासको विमोचन गर्नुभयो। त्यसअघि सेनाको हेलिकप्टरले पुष्पवृष्टि गर्नुका साथै राष्ट्रिय झण्डा र सेना दिवस 2079 लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। त्यस अवसरमा सेनाले महाशिवरात्रि बधाई र कवाज प्रस्तुत गरेको थियो। समारोहमा सेनाले विभिन्न रणकौशल तथा परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र संगीतको धुन प्रदर्शन गरेको थियो। कार्यक्रममा मार्चपास्ट, पीटी र ताइक्वान्दो पनि प्रस्तुत गरिएको थियो। समारोहमा उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरि कृष्ण कार्की र सभामुख देवराज घिमिरे उपस्थित हुनुहुन्थ्यो। त्यसैगरी मन्त्रीहरू, सांसद, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि तथा समाजका लब्ध प्रतिष्ठित महानुभाव पनि शिवरात्रिको बधाई हेर्न टुँडीखेल पुग्नु भएको थियो। महाशिवरात्रिका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन गर्नु भएको छ। पूजा आराधनापछि पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश भट्टबाट राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभयो। त्यसअघि राष्ट्रपति भण्डारी पशुपतिनाथ प्रांगणमा पुग्नुहुँदा पशुपति क्षेत्र विकासको संचालक परिषदका अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, परिषदका सदस्यहरू, कार्यकारी निर्देशक लगायतका कर्मचारीले स्वागत गर्नुभयो। निर्वाचनमा सबै सधैँसँगै भन्ने नाराका साथ 7औं निर्वाचन दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2015 फागुन 7 गते निर्वाचन प्रारम्भ भई बालिग नेपालीले आफ्नो मताधिकार उपयोग गर्न पाएको दिनको सम्झना गर्दै निर्वाचन दिवस मनाउन लागि हो। 7औं निर्वाचन दिवसका अवसरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले शुभकामना सन्देश जारी गर्नुहुँदै निर्वाचन व्यवस्थापनलाई उपयुक्त नीतिगत, कानूनी र संस्थागत संरचना सहित समयानुकूल बनाउन एकीकृत निर्वाचन कानूनको मस्यौदा तयार गरी पेश गर्न लागि जानकारी गराउनु भएको छ। उहाँले यस वर्षका निर्वाचन सञ्चालन र व्यवस्थापनका क्रममा आयोगले संविधान र कानूनको पालना सहित अवलम्बन गरेका नवीन अभ्यासको समीक्षाका क्रममा केही सकारात्मक पहल गर्न सकिएको अनुभव भएको उल्लेख गर्दै देखिएका समस्या र चुनौतीलाई समाधान गर्न मार्गदर्शन पनि प्राप्त भएको स्पष्ट पार्नु भएको छ। यसै वर्ष सम्पन्न स्थानीय तह
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट आफूले रोजेका प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने नागरिक अधिकारको वैधता र सुनिश्चितता प्राप्त भएकामा खुशी व्यक्त गर्दै निर्वाचन आयोगले निर्वाचन मार्फत निर्वाचित सम्पूर्ण जनप्रतिनिधि एवं निर्वाचनमा सहभागी सबैलाई बधाई पनि ज्ञापन गरेको छ। राष्ट्रिय समाचार समिति राससले आज आफ्नो 62औं वार्षिक उत्सव मनाउँदैछ। राससको 62औं वार्षिक उत्सवका अवसरमा शुभकामना दिनुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले तथ्यमा आधारित समाचार र विश्लेषणहरू आफ्ना सेवाग्राहीलाई उपलब्ध गराउँदै विश्वसनीय समाचारको प्रमुख स्रोतका रूपमा राष्ट्रिय समाचार समितिको भूमिका अझै सुदृढ़ हुँदै जाने अपेक्षा गर्नुभएको छ। प्रविधिको विकासले सकारात्मक परिवर्तन ल्याएसँगै यसको अर्को पक्षका रूपमा भ्रामक सूचना र समाचारको ठूलो चुनौती थपिएको राष्ट्रपतिको भनाइ छ। सत्य, तथ्यपूर्ण, विश्वसनीय, आधिकारिक र भरपर्दो सूचना तथा समाचार आम जनतालाई शीघ्र प्रवाह गरी सुसूचित गराउने कार्यमा राससको दायित्व र भूमिका अझ बढ़न गएको राष्ट्रपति भण्डारीले आफ्नो शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। राष्ट्रिय समाचार समितिको वार्षिक उत्सवका अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले परिवर्तित सन्दर्भमा सत्य, तथ्यपूर्ण, विश्वसनीय, आधिकारिक र भरपर्दो सूचना तथा समाचार शीघ्र प्रवाह गरी आम जनतालाई सुसूचित गराउन अग्रसर हुनुपर्नेमा जोड़ दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच हिजो भेटवार्ता भएको छ। जसपाको केन्द्रीय कार्यालयमा दुई नेताबीच करिब आधा घण्टा छलफल भएको थियो। भेटमा नेता पौडेलले राष्ट्रपतिमा सहयोग गर्न अध्यक्ष यादवलाई अनुरोध गर्नुभएको थियो भने यादवले उपराष्ट्रपति बारे चासो व्यक्त गर्नुभएको थियो। ग्यास सिलिण्डर चुहिएर घाइते हुनुभएका नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीको पछिल्लो स्वास्थ्य अवस्थाको स्वास्थ्य विवरण अनुसार सबै प्यारामिटर सामान्य रहेको देखिएको छ। उहाँको पहिलो शल्यक्रिया शुक्रबार सफलतापूर्वक सम्पन्न भएको थियो। नेता भण्डारीको थप उपचार बिहिबारदेखि भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा भइरहेको छ। यही फागुन 1 गते काठमाडौँको नयाँ बस पार्क स्थित लोत्से मलमा तोडफोड गरी लुटपाट गर्ने र प्रहरीको सवारी साधन आगजनीमा संलग्न 40 जनालाई पक्राउ गरी छानबिन थालिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले आगजनी र तोडफोडमा संलग्न 29 र मोबाइल लुटपाटमा संलग्न 11 जनालाई पक्राउ गरी मुलुकी अपराध संहिता बमोजिम अनुसन्धान भइरहेको जानकारी दिनुभयो। प्रहरीको गाड़ीमा आगजनी गर्ने र मल तोडफोड गरी चोरी गर्ने अन्य केही व्यक्तिको पहिचान भइरहेकाले उनीहरूलाई पनि चाँडै नियन्त्रणमा लिएर छानबिन गर्ने प्रवक्ता रिजालले बताउनुभयो। घटनामा अधिकांश व्यक्ति गाड़ी चालकका सहयोगी, विद्यार्थी र विभिन्न होटल तथा रेस्टुराँका कामदार रहेको प्रहरीले जनाएको छ। कैलालीको टिकापुरमा सतही ढल निर्माणमा सावधानी अपनाउन नसकेका कारण यात्रुहरू समस्यामा परेका छन्। ढल निर्माणका क्रममा भत्काइएका संरचनाका कारण आवत जावतमा समस्या परेको छ भने स्थानीय व्यवसायमा समेत असर पुगेको स्थानीयको गुनासो छ। कैलालीबाट ईश्वर साउदको रिपोर्ट। टिकापुरमा सतही ढल बनाइरहेको निर्माण कम्पनीले लापरवाही गर्दा यात्रीलाई समस्या भइरहेको छ भने कतिपयको व्यवसाय चौपट भएका छन्। अस्पताल रोडबाट ब्लक बी स्थित नेपाल टेलिकम हुँदै वीरेन्द्र विद्या मन्दिर जाने बाटो खनेको 6 महिना नागिसकेको छ, तर ढल बनाएको छैन। बाटो परेको ठाउँमा प्राथमिकता दिएर बाटो बनाउनुको साटो वरपर बनाएर पनि बाटोमा बनाउन छोडेको छ। बाटो नबनाउँदा ठूला सवारी साधन यो बाटो चल्न सकेका छैनन् भने लाइनका पसलमा ग्राहक पनि आउन छाडेका छन्। टेलिकम जाने बाटोमा रहेको लक्की ट्रेडर्सका सञ्चालक खगेन्द्र चौधरी। पहिला जुन व्यापार थियो अहिले चाहिँ त्यो तरिकाले भइरहेको छैन। चिनेकै ग्राहक पनि यो देखेर फेरि आउँदै फेरि फर्केर जान्छन्। 100 को व्यापार हुन्थ्यो भने अहिले 50 को पनि व्यापार भइरहेको छैन। निर्माणका क्रममा जताततै खनिएको ठाउँमा पनि समयमै संरचना निर्माण नगरेको, जताततै माटो थुपारिएकाले आवत जावतमा समस्या हुन थालेको स्थानीयको गुनासो छ।
स्थानीय दिनेश विक। समस्याहरू पनि धेरै भइरहेको किनभने चाहिँ एउटा ठाउँ काम गरेर अर्को ठाउँ सकाउनु पर्ने हो। सबै ठाउँ खनिरहेछन्, नेता पनि खनिरहेछन्। ढल निर्माणका लागि सड़क खनेर लामो समयसम्म निर्माण नगर्दा आफ्नो घरबाट आउजाउ गर्न कठिन भएकाले चाँडो ढल निर्माण भई सड़क बन्नुपर्ने बताउनुहुन्छ स्थानीय चन्द्रावती शर्मा। बाटोमा हामीलाई हिँड्न पनि डर छ। बाइक, रिक्सा, अटो, गाडी केही पनि आउँदैनन्। ठेकदारहरू कहाँ हुनुहुन्छ? यो बाटो बनाउने ध्यान जाओस्। टुन्नी कन्स्ट्रक्सनले कुल 29.5 किलोमिटर ढल बनाउन 2079 पुस 15 गतेसम्म ढल निर्माण गरिसक्नुपर्ने सम्झौता गरेको थियो। तर कोरोना लगायत अन्य विविध कारणले समयमै काम सम्पन्न हुन नसकेपछि थप 6 महिना म्याद थपिएको छ। निर्माण कम्पनी टुन्नी कन्स्ट्रक्सनका साइड इन्चार्ज इन्जिनियर अजय बस्नेत। साउनको 4 गतेसम्म हाम्रो म्याद छ। कन्स्ट्रक्सनको हामीले असार मसान्तर भित्रै आयोजना कम्प्लिट गर्ने हामीले उद्देश्य लिएर गरिरहेछौँ। मानव मलमूत्र व्यवस्थापन निर्माण सकिएको छ भने ढल निर्माण कार्य जारी छ। ईश्वर साउद, रेडियो नेपाल, टीकापुर, कैलाली। कैलालीबाट लागौं तनहुँतर्फ। देशभर भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइरहँदा तनहुँको भीमाद आसपासका स्थानीयहरू भने यस दिन माछा मार्ने अनौठो मेलामा सहभागी हुने गरेका छन्। परम्परादेखि चल्दै आएको सामूहिक रूपमा माछा मार्ने संस्कृतिलाई जोगाउन त्यहाँका स्थानीयहरू शिवरात्रिका दिन माछा मार्ने मेलामा सहभागी हुने गरेका हुन्। अशोक विश्वकर्माको रिपोर्ट। महाशिवरात्रिका दिन भगवान शिवको पूजा आराधना गर्नु र शिवलिङ्गमा विभिन्न मनोकांक्षाका साथ दूध चढ़ाउने आम संस्कृति नौलो नभए तापनि तनहुँको भीमाद स्थित बुडुवा खोलामा सामूहिक माछा मार्ने चलन भने नौलो लाग्न सक्छ। युगौंदेखि शिवरात्रिमा माछा मारिँदै आएको भए तापनि यो चलन आवश्यक प्रचार नहुँदा ओझेलमा परेको थियो। यो संस्कृतिलाई जगेर्ना गर्न यहाँका स्थानीयहरू अहिले पनि शिवरात्रिमा सामूहिक रूपमा माछा मार्न सहभागी हुने गरेको पत्रकार अमृत परियार बताउनुहुन्छ। विशेष गरी चाहिँ महाशिवरात्रिको दिनमा माछाहरू सिउरी परेर आउने, खोलाको किनार किनारमा चाहिँ आफै पाखा लाग्ने भन्ने एउटा किंवदन्ती पनि रहेको छ। आजको दिनमा चाहिँ अन्य दिनहरूको तुलनामा अलिकति धेरै माछा मार्ने अनि माछा पनि पाउने हुनाले यो भीमाद नगरपालिका 3 आसपासका विभिन्न ठाउँबाट चाहिँ हजारौंको संख्यामा माछा मार्न आउनुहुन्छ। शिवरात्रिको दिनमा यो बुडुवा खोलामा चाहिँ मान्छेहरू वर्षेनी माछा मार्न आउनुहुन्छ। यो चाहिँ एउटा सांस्कृतिक रूपमै विकास भइरहेको छ। शिवरात्रिमा सामूहिक रूपमा माछा मारिँदै आएको भए तापनि खोलामा विष र करेन्टको प्रयोगले माछाको लोप हुँदै जान थालेकोमा स्थानीयहरू भने चिन्तित छन्। छिमेकी पालिकाबाट माछा मार्न आउनु भएकी 10 माया थापा। अरू बेलामा भन्दा शिवरात्रिमा बढी पराइ माछा पाइन्छ भन्ने किंवदन्ती छ। पहिला त्यस्तो करेन्टहरू किनेलहरू राख्ने गर्थेन, अहिले यस्तो करेन्टहरू किनेलहरू राख्ने गरेको अलिक कम पाइन्छ। पहिला त फुलुम भरेर खनाउनु पर्ने अवस्था। स्थानीय पाण्डु कामीका अनुसार शिवरात्रिमा नुहाएर सरसफाई हुनुपर्ने पौराणिक चलन कालान्तरमा माछा मार्ने चलनका रूपमा विकास भएको हो। यो माछा मार्ने चल्ती भनेको नुहाउनु पर्ने आज महिलाहरूले, महिला त पछि सफा भइएन, सफा भइएन। पुरुष भन्दा आज महिला चाहिँ धेरै चाहिँ डुबेको देखिन्छ हैन। परम्परा देखुनबाट चाहिँ त्यस हुनाले यो चाहिँ हाम्रो परम्पराको चल्ती। यसरी माछा मार्ने चलन संस्कृतिको रूपमा विकास हुँदै जाँदा खोलामा माछा पाउन छोड्नु चिन्ताको विषय हो। अवैध रूपमा जलचरको विनाश गर्ने कार्यले यस्ता प्राणीको जीवन रक्षामाथि असर त परिरहेको छ नै, संस्कृतिको समेत लोप हुँदै जान थालेको छ। त्यसैले पुस्तान्तरण हुँदै आएको संस्कृतिलाई जोगाउन सबैले ध्यान पुर्याउन जरुरी देखिन्छ। रेडियो नेपालका लागि तनहुँ संवाददाता अशोक विश्वकर्मा। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले रूसले प्रतिबद्धता विपरीत युक्रेनमा मानवता विरूद्धको अपराध गरेको जनाएको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले रूसी आक्रमणपछि युक्रेनमा थुप्रै मानवता विरूद्धका कामहरू भएको उल्लेख गर्नु भएको छ। उपराष्ट्रपति ह्यारिसले अन्तर्राष्ट्रिय सुरक्षा गोष्ठीलाई जर्मनीमा सम्बोधन गर्दै युक्रेनमाथि सहयोग बढ़ाउन पनि विश्व समुदायलाई आग्रह गर्नुभयो। बेलायती प्रधानमन्त्री ऋषि सुनकले युक्रेनमा सैन्य सहयोग बढ़ाउनुपर्ने बताउनुभयो। आईएस लड़ाकुहरूको आक्रमणमा परि सिरियाको होम शहरमा कम्तीमा 53 जनाको मृत्यु भएको सिरियाको सरकारी संचार माध्यमहरूले जनाएका छन्। सिरियाको सरकारी समाचार संस्था सानाले जनाए अनुसार मरूभूमिमा ट्रफल भनेर चिनिने खान योग्य वस्तु संकलन गर्दै गरेका निहत्था मानिसहरू आईएस लड़ाकुले हत्या गरेको उल्लेख गरेको छ। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेको र उक्त मिसाइल जापानको होकाइडो नजिकै समुद्रमा खसेको जापानी र दक्षिण कोरियाली अधिकारीले बताएका छन्। शनिबारको परीक्षण दक्षिण कोरिया र अमेरिकाले तय गरेको संयुक्त सैनिक अभ्यासको अघिल्लो साता भएको छ। पत्रकारसँग कुरा गर्दै जापानी सरकारका प्रवक्ताले उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गरेको बताएका छन्। परीक्षणबाट कुनै पनि पानी जहाज वा हवाई जहाजमा असर नपरेको पनि जापानी अधिकारीहरूले बताएका
छन्। अब आर्थिक समाचार। वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा प्रदेश सरकारहरू कमजोर देखिएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बुधबार सार्वजनिक गरेको प्रदेश सरकारको कार्य सम्पादन सूचक सम्बन्धी विवरण अनुसार कुनै पनि प्रदेशले 45% भन्दा माथि अंक प्राप्त गरेका छैनन्। आयोगको विवरण अनुसार प्रदेश नम्बर 1 ले सबैभन्दा बढी 44.3 अंक प्राप्त गरेको छ। मध्य प्रदेशको कार्य सम्पादन अंक सबैभन्दा कम 20.5 रहेको छ। बागमती प्रदेशको 36.1, गण्डकी प्रदेशको 38.5, लुम्बिनी प्रदेशको 34.4 र कर्णाली प्रदेशको 25.9 तथा सुदूरपश्चिम प्रदेशले 26.1 अंक प्राप्त गरेको आयोगले जनाएको छ। कार्य सम्पादनबाट प्राप्त अंकका आधारमा प्रदेश तथा स्थानीय तहले संघ सरकारबाट पाउने वित्तीय समानीकरण अनुदान सिफारिश गर्ने कानूनी प्रावधान रहेको छ। प्रदेश तथा स्थानीय सरकारको वित्तीय समानीकरण अनुदान सिफारिश गर्ने निर्धारण गरिएको कार्य सम्पादन सूचकको मूल्याङ्कन प्रतिवेदन अनुसार वित्त आयोगले विभिन्न 19 सूचकलाई हेरेर प्रदेशको कार्य सम्पादन मूल्याङ्कन गर्दै आएको छ। यसमा लेखा परीक्षण, बेरोजु फर्स्यौट, तोकिएको समयमा बजेट विनियोजन, लक्षित राजस्व संकलन लगायतका विषयलाई सूचकका रूपमा राखिएको छ। वित्त आयोगका अनुसार 2 सूचकमा कुनै पनि प्रदेशले अंक प्राप्त गर्न सकेका छैनन्। राजधानीमा जारी 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला 5 करोड़ रुपियाँ बराबरको कारोबार गर्दै सम्पन्न भएको छ। 2.5 लाख भन्दा बढी अवलोकनकर्ताहरूले मेलाको भ्रमण गरेका छन्। मेला समापन समारोहलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले स्वदेशमा उत्पादन भएका वस्तुको बजारीकरण अहिलेको महत्वपूर्ण आवश्यकता रहेको बताउनुभयो। मेलाले देशभरकै उद्यमीहरूलाई आफ्ना उत्पादनको प्रचार प्रसार र बजार प्रवर्धन गर्न सहयोग पुर्याउने भन्दै देशमै रोजगारी सिर्जना र कृषिजन्य उत्पादनको आधुनिकीकरण गर्न त्यस्ता मेला उपयोगी हुने बताउनुभयो। कार्यक्रममा महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले सरकारले स्वदेशी उत्पादनहरूको प्रवर्धन तथा बजारीकरणमा सहयोग पुर्याउनु आवश्यक भएकोमा जोड़ दिनुभयो। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासंघले हरेक वर्ष आयोजना गर्दै आएको औद्योगिक प्रदर्शनी यसपटक फागुन 2 देखि राजधानीको बिरकोटी मण्डप स्थित प्रदर्शनी स्थलमा आयोजना भएको थियो। प्रदर्शनीमा अल्लो, सिस्नो, केरा, गाँजा, बाँस, केतुकी, भुइँकटहर लगायतका प्राकृतिक रेसाबाट बनेका कपडाका उत्पादन, कर्णालीका मौलिक परिकार उपभोक्ताहरूले निकै मन पराएको पाइएको छ। मुलुकभरका झण्डै 6 लाख भन्दा बढी लघु, घरेलु तथा साना उद्योगहरू र कृषि व्यवसायमा संलग्न उद्यमीहरूलाई प्रतिबिम्बित गर्ने प्रदर्शनीको मुख्य नारा नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं र मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने रहेको थियो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष एवं वस्तुगत परिषदका सभापति अञ्जन श्रेष्ठ नेतृत्वको महासंघको प्रतिनिधि मण्डलले नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटी संसदमा प्रस्ताव भएको खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन एकीकरण गर्न बनेको विधेयकका प्रस्तावित प्रावधानहरू हुबहु पारित भएमा खाद्य र खाद्यान्नसँग सम्बन्धित उद्योग व्यवसायहरू बन्द हुने परिस्थिति आउनेतर्फ ध्यानाकर्षण गराएको छ। महासंघको प्रतिनिधि मण्डलले शनिबार अध्यक्ष ओलीको निवास बालकोटमा भेट गरी ध्यानाकर्षण गराएको हो। भेटका क्रममा प्रतिनिधि मण्डलले विधेयकका सम्बन्धमा महासंघले तयार पारेको 3 महले सुझाव समेत पेश गरेको थियो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गत शनिबार भएको खेलमा नेपालले नामिबियालाई पराजित गर्दै प्रतियोगितामा लगातार तेस्रो जित दर्ता गराएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले नामिबियालाई 3 विकेटले पराजित गरेको हो। प्रतियोगिताको पहिलो खेलमा पनि नेपालले नामिबियालाई पराजित गरेको थियो भने दोस्रो खेलमा स्कटल्याण्डलाई हराएको थियो। नामिबियाले जितका लागि दिएको 275 रनको लक्ष्य नेपालले 47.3 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले सर्वाधिक 81 रन बनाए। कुल 98 बल खेलेको उनले 8 चौका र 2 छक्का प्रहार गरे। त्यसैगरी ज्ञानेन्द्र मल्लले 65 रन बनाए भने कुशल मल्लले 62 रन जोडे। कप्तान रोहित पौडेलले 39 रन बनाए। सोमपाल कामी 8 रनमा अभिजित रहँदा सन्दीप जोराले 3 तथा कुशल भुर्तेलले 1 रन बनाएका थिए। बलिङतर्फ नामिबियाको रुबेन ट्रम्पेलम्यानले 3 विकेट लिए भने बेर्नार्ड स्कोजले 2 विकेट झारे। टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 274 रन बनाएको थियो। नामिबियाका लागि जान ग्रीनले सर्वाधिक 75 रनको योगदान दिए। उनले 63 बल खेल्दै 11 चौका र 1 छक्का प्रहार गरे। नामिबियाका अर्का खेलाड़ी पिंकी या फ्रान्सले 49, लोहार्ड लोरेन्सले 41, माइकल भानले 22, कार्ल ब्रिकस्टकले 20 तथा कप्तान ग्रेहार्ड इरास्मस र जान निकोलले समान 15-15 रन बनाए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए। यस्तै करण
करण केसीले 1 विकेट लिए। त्रिकोणात्मक एकदिवसीय सिरिज अन्तर्गत अब नेपालले आफ्नो अन्तिम खेल यही फागुन 9 गते स्कटल्याण्डसँग खेल्नेछ। दोस्रो संस्करणको गण्डकी प्रदेश स्तरीय खुल्ला आर्चरी प्रतियोगिता पुरूष रिकर्भमा बागलुङका दुर्गा घरती मगरले स्वर्ण पदक जितेका छन्। पोखरा रंगशालाको आर्चरी खेल मैदानमा शनिबार बागलुङकै खड्का बहादुर घरती मगरलाई 6-0 ले हराएर दुर्गाले स्वर्ण जितेका हुन्। खड्काले रजत पदक जित्दा कास्कीका सुमन गुरुङले काँस्य पदक जिते। महिला रिकर्भमा कास्कीका केशरी माया आलेले स्वर्ण जितिन्। केशरीले कास्कीका अनुष्का शेरचनलाई 7-3 ले पराजित गरिन्। कास्कीका रोजिना थापाले काँस्य पदक जितिन्। पुरूष स्ट्याण्डर्ड तर्फ बागलुङका हिक्मत जगतापुरीले कास्कीका कुमार पूर्जालाई 6-2 ले पराजित गर्दै स्वर्ण पदक जिते। बागलुङका मुकेश रोका मगरले काँस्य पदक जिते। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजना र कास्की जिल्ला आर्चरी संघको सहआयोजनामा खेल प्रतियोगिता भएको थियो। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले आफ्नो रजत जयन्तीको अवसरमा आयोजना गरेको नेपाल दूरसञ्चार प्राधिकरण कप अन्तर सेवा प्रदायक स्तरीय फुटसल प्रतियोगितामा वर्ल्ड लिंक कम्युनिकेशन लिमिटेडले उपाधि जितेको छ। काठमाडौँमा शनिबार भएको फाइनलमा एनसेल अजिएटा लिमिटेडलाई 3-2 गोल अन्तरले पराजित गर्दै वर्ल्ड लिंकले उपाधि सहित 1 लाख नगद मेडल तथा प्रमाणपत्र हात पारेको हो। उपविजेता बनेको एनसेलले 60,000 नगद सहित मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ। खेल समाचारका साथमा रमेश चमटा। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नामिबियामाथि जित निकालेको नेपाली क्रिकेट टोलीलाई बधाई दिनुभएको छ। कीर्तिपुरमा हिजो भएको खेलमा नामिबियामाथि विजय हासिल गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले ट्विटर मार्फत क्रिकेट टोलीलाई बधाई दिनुभएको हो। अब मौसम। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 बागमती र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 23.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 83%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:38 भयो भने सूर्यास्त भरे साँझ 5:58 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। 73औं प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सके प्रजातन्त्रको सार्थकता पुष्टि हुने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। संविधानको कार्यान्वयन मार्फत समाजवादोन्मुख राज्यको आधारशिला खड़ा गर्नु राष्ट्रिय कार्यभार भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। काठमाडौँको बस पार्कमा लुटपाट गर्ने 40 जनामाथि अनुसन्धान शुरू। रुसले प्रतिबद्धता विपरीत युक्रेनमा मानवता विरूद्धको अपराध गरेको अमेरिकाको भनाई र नामिबियालाई 3 विकेटले पराजित गर्दै आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको लगातार तेस्रो जित। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।